हेलो साथीहरु, के चाल खबर साथीहरु। यो भिडियोमा आज हामी हाम्रो फोनमा भाइरस छ कि छैन, त्यो भाइरस कहाँदेखि आयो, कुन एप्लिकेसनमा छ, त्यसलाई कसरी खोजेर डिलिट गर्ने, साथसाथै हाम्रो फोन स्लो चल्छ, छिटो तातिन्छ भने त्यसलाई कसरी नयाँ जस्तो चल्ने बनाउने, त्यसको विषयमा हामी कुरो गर्ने छौं। साथीहरु, हामीले नयाँ फोन किनिसकेपछि हामीले के गर्छौं भने चाहिने एप्लिकेसनहरु त हामीले पक्कै पनि डाउनलोड गरेको हुन्छौं, नचाहिने एप्लिकेसनहरु पनि डाउनलोड गरेको हुन्छ, एकदम हेभी एप्लिकेसनहरु। त्यसकारणले पनि हाम्रो फोन स्लो चल्छ। अर्को कुरो चाहिँ हामीले के गर्छौं भने डाइरेक्ट गुगलमा गएर विभिन्न वेबसाइटहरु ओपन गरेर हेरेको हुन्छ, त्यतिखेर चाहिँ हाम्रो अटोमेटिक सब्स्क्राइब भइरहेको हुन्छ। त्यसकारणले हाम्रो फोनमा चाहिँ विभिन्न खालको भाइरसहरु आइरहेको हुन्छ। यो सबदेखि सेभ राख्नको लागि चाहिँ तपाईले एउटा ट्रिक युज गर्नुपर्ने हुन्छ। यहाँ एउटा एप्लिकेसनलाई युज गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसनको लिंक मैले भिडियोको डिस्क्रिप्सनमा दिनेछु, तपाईले त्यहाँबाट डाउनलोड गर्नु होला। साथीहरु, अब हामी त्यो एप्लिकेसन भित्र जान्छौं। यो एप्लिकेसनको नाम चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ, लाइन एन्टिभाइरस। यो एप्लिकेसनलाई तपाईले डाउनलोड गरिसकेपछि केही पर्मिसनहरु माग्छ, त्यसलाई एलाउ गर्नु होला। मैले चाहिँ यहाँ एलाउ गरिसकेको छ। अब म तपाईलाई महत्त्वपूर्ण सेटिङहरु देखाउने छु। यो सेटिङलाई चाहिँ तपाईले गर्नुपर्ने हुन्छ। पहिलो नम्बरमा यहाँ तपाईले देख्न सक्नुहुन्छ एप स्क्यान। एप स्क्यानलाई यहाँ केही सेटिङहरु गर्नुपर्ने हुन्छ। यहाँ तपाईले क्विक सेटिङको अप्सन छ, यहाँ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यो सेटिङहरुलाई चाहिँ अन गर्नु होला, कन्फर्म गर्नु होला। त्यसपछि स्क्यान गर्दाखेरि चाहिँ यहाँ स्टार्ट स्क्यानमा क्लिक गर्नु होला। यहाँ स्क्यान हुँदैछ। कुनै पनि तपाईको एप्लिकेसनमा भाइरस छ भने यहाँ तपाईले त्यो एप्लिकेसन देखाउनेछ, त्यसलाई तुरुन्तै डिलिट गरिहाल्नुहोस् र त्यो इम्पोर्टेन्ट छ भने तपाईले डिलिट गरेर फेरि डाउनलोड गर्नु होला। यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ मेरो फोनमा कुनै पनि भाइरस छैन, सेफ देखाउँदैछ। यदि तपाईको फोनमा भाइरस छ भने तपाईलाई यहाँ देखाउनेछ। अब तपाईलाई म अर्को प्रोसेसमा लैजान्छु। यहाँ देख्न सक्नुहुन्छ अप्टिमाइज। यो अप्टिमाइजको अप्सनमा क्लिक गर्नु होला। यहाँ पनि तपाईले त्यही सेटिङ गर्नुपर्ने हुन्छ। क्विक सेटिङमा क्लिक गर्नु होला। त्यसपछि यहाँ तीनटै अप्सनलाई तपाईले परमिसन दिनु होला र कन्फर्म गर्नु होला। यसले चाहिँ तपाईको फोनमा जङ्क फाइलहरु छ भने सब क्लिन गर्छ। अब स्टार्ट अप्टिमाइजमा क्लिक गर्छु। एकैछिनमा तपाईको यो अप्टिमाइज भइसक्यो हैन। अब यसलाई कन्फर्म गर्छु। अर्को तीसरा नम्बरमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ सेफ ब्राउजिङ। यसमा चाहिँ तपाईले गुगलमा कुनै पनि वेबसाइटमा गएर हेर्दाखेरि चाहिँ कुनै भाइरस तपाईको फोनमा आयो भने नोटिफिकेसन दिन्छ। यसलाई केही सेटिङहरु अन गर्नुपर्ने हुन्छ। यसलाई यो सेटिङलाई अन गर्नुहोस्, त्यसपछि कन्फर्म गर्नुहोस् र यहाँ तपाईलाई देख्न सक्नुहुन्छ लाइन एन्टिभाइरस, यसलाई पनि अन गर्नुहोस्। अन गरिसकेपछि ओके गर्नु होला। अब तपाई ब्याक आउनु होला। यति गरिसकेपछि अब तपाईले अनुभव गर्नु होला, पहिलो भन्दा तपाईको फोन स्मुथ चल्नेछ र तपाईको फोन पनि सेभ रहनेछ। साथीहरु, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। खास त साथीहरु, आजलाई यति नै। सधैं खुसी रहने गर्नुस्। अर्को भिडियोमा फेरि भेटौँला।